यानी
शिक्षा पूर्ण रूपमा हराउँछ त्यो हराएपछि मात्रै म ओर्लिनु हुन्छ सुशील लिएर त्यो त्यस्तै किसिमको देख्छु सुनेलाई पनि तुलसीदेवमा फर्केको थियो र जब काश्यपुत्रको टिचिङहरू कम्प्लिटली हरायो र अन्धकार भयो त्यसपछि देवी देवताहरू ब्रह्मा इन्द्र आदिहरू सबै गएर उहाँले रिक्वेस्ट गरे अब तपाईँ फेरि तल ओर्लेर फेरि सद्धर्म निकाल सुरु गर्नु पर्यो त्यसपछि उहाँले आमा भाउ बस्नुभयो लुम्बिनीमा जो हरेक बुद्धले गर्छ त्यसपछि आमा बाउको प्रवेश हो जो हात्तीको देख्यो जो हात्ती पसेको भने माया देवीले देख्नुभयो त्यो हरेक बुद्धको बुद्ध हो त्यसपछि जन्मिनी मनमा प्रकम्पन हो त्यस्तै किसिमको बोधगायामा बोध प्राप्ति हुँदाखेरि भनिन्छ प्रकम्पन हो त्यस्तै किसिमको पहिलो शिक्षा दिँदाखेरि प्रकम्पन हो त्यस्तै परिनिर्माण जाँदाखेरि प्रकम्पन हो र यो हरेक बुद्ध भनिन्छ त्यो उहाँ साक्य मुनिको मात्रै होइन र साक्य मुनि जन्मिँदाखेरि असित कालदेव विन्ध्याचलमा तपस्या गरेर बसिरहेको थियो त उहाँले सम्पूर्ण अब हाम्रो बौद्ध भाषामा त्रिधातु भन्छ अब हिन्दूमा सिम्पल किसिमले त्रिभुवन त्रिधातु नै प्रकाश फैलिएको देख्नु र उहाँ जे पढ्नु के भएछ भनेर उहाँ उडेर इन्द्रलोक जानुभयो र इन्द्रलाई सोध्नुभयो मैले यस्तो देखेँ के हो ए तिमीलाई थाहा छैन ए बुद्ध जन्मिएको छ अनि कहाँ भन्दाखेरि यस्तो ठाउँमा त्यसपछि पछि कालदेव त्यहाँ जानुभयो र सुदोधन दरबारमा गएर बच्चा बोकेर रोयो अनि सुदोधनले कुनै नराम्रो हो कि के हो रुनुभयो त्यत्रो ऋषि भनेर भन्दाखेरि किन रुनुभयो भनेर सोद्धाखेरि यो बच्चाले जब सिकाउँछ उसको शिक्षाहरू सिकाउँछ म मरिसकेको हुन्छु मैले उसको शिक्षा पाउनु सक्दिनँ पाउँदिनँ भनेर रोएको भन्नुभयो त त्यस्तो व्यक्तिलाई बुद्ध भनिन्छ जो चाहिँ 32 लक्षणले लुप्त भएर जन्मिन्छ र चित्तमा चित्तको जति पनि पोटेन्सियल हुन्छ भित्री लुकेको छिपेको त्यो सबै पूर्ण रूपमा विकास विकसित भएको र 32 लक्षण त्यसैको अङ्ग हो र लास्टमा 32 लक्षणमा जुन अभ्यास गर्दै गएपछि एकै एक लक्षण देखा पर्दै जाने हो र एक एकसौ यहाँ चाहिँ पूर्ण भन्छ सेतो रङ घुम्रेको र 32 चाहिँ यहाँ हाम्रो कपालै खपलै माथि यसरी उठेको होइन यही पनि एउटा इक्जाम्पल हो कि कसरी भारतवर्षका बासिन्दाहरूले बुद्ध भनेको केही बिर्स्यो भने बुद्धको मूर्तिलाई हेर्दाखेरि अधिकांश नेपालीहरूले जुडो बाँधेको भन्नु मान्छ होइन त्यो भिक्ष उहाँ त भिक्षु थियो उहाँ कसरी जुडो बाँध्छ भिक्षु त सेम गरेर बाँच्छ उहाँको कपाल खपले यसरी माथि उठेको छ जसलाई उष्णीसम्म भन्छ र त्यो चाहिँ 32 लास्टमा आउने र यो 32 लक्षण भनेको के भन्ने बिर्सिसक्यो भने पनि भारतवर्षमा पछि पछिका अन्य देवी देवताहरूलाई 32 लक्षणले युक्त भएको छ जो चाहिँ उष्णिस पनि छैन होइन पूर्ण पनि छैन किन नभएका देवी देवताहरू पनि 32 लक्षण युक्त भनेर पुराणहरूमा रच्यो यी पुराण अधिकांश 15-16 शताब्दीमा बोलेको अगाडिका होइन त यो बुद्ध भनेको र उहाँले सिकाउनु थालेपछि भारतवर्षमा र भारतवर्ष भन्दाखेरि अहिलेको नेपाल इन्डिया बङ्गलादेश पाकिस्तान अफगानिस्तान श्रीलङ्का यो सबै एरिया भारतवर्ष भनिन्छ र भारतवर्ष अफगानिस्तानसम्म गएको थियो पुगेको थियो किनभने हाम्रो बौद्धै ब्राह्मण बौद्ध गुरुहरू असङ्ग्र बस्पत गान्धार जहाँ चाहिँ तालिबानहरूले मूर्ति उठाए गान्धार र महाभारतमा पनि गान्धारी भन्ने छ गान्धारबाट आएको रानी भएको नाले गान्धारी भन्ने नाम दिएको छ त्यहाँबाट थाहा हुन्छ कि गान्धारसम्म पनि अफगानिस्तानसम्म पनि भारतवर्ष थियो त्यो टाइममा र उहाँले सिकाउनु थाल भएपछि पहिलो भएको पहिलो धर्मचक्र प्रवर्तन त सारनाथमा हो त्यसमा चार आर्य सत्यको सिकाउनु भयो र जो चाहिँ बौद्ध धर्मको सारांश हो र यसमा
विषयमा कसरी पनि कुरा गर्नु उहाँको पहिलो टिचिङको नम्बर वान टिचिङ दुःख सत्य संसारमा दुःख छ हामी हरेक व्यक्तिले दुःख महसुस गरेको हुन्छ र दुःख धेरै किसिमको हुन्छ अब त्यसमा आज द्वितीयको काम ध्यान तर धेरै मान्छेहरूले पछि पछिका शताब्दीका मान्छेहरूले र वेस्टर्न स्कलरहरूले पनि बुद्धले नकारात्मक पेसिमिस्टिक टिचिङ दिनुभयो किनभने दुःख भन्नुभयो भन्नुहुन्छ तर मोडर्न साइकोलोजीमा पनि न्युरोसिसबाट फ्री हुनु पहिला पहिला मेरो के न्युरोसिस छ त्यो थाहा पाउनुपर्छ अनि त्यसबाट फ्री हुने सम्भावना हुन्छ त्यस्तै डक्टरले व्यक्तिलाई के रोग लागेको छ भने त्यो व्यक्तिलाई त्यो डक्टरले तिम्रो यो रोग छ भनेर भन्नु पऱ्यो हामी मनुष्यले हामी दुःखबाट जहिले पनि भाग्नु खोज्छ दुःख महसुस भइरहेको छ हाम्रो अस्तित्व नै दुःख हो तपाईँहरू त्यसरी बसिरहेको छ 10 मिनट 15 मिनट 20 मिनटपछि यहाँ दुःख हुन्छ केही पनि नगर्ने अनि तपाईँहरूले हामी सबै तपाईँ मात्रै होइन कि हामी सबै त्यसलाई कसरी सामना गर्छ त्यसरी मुभ गर्छ ए के हो त्यो हामी पलायन त्यो दुःखबाट पलायन अब आराम भयो तर त्यो नयाँ परिसर नै अर्को 15-20 मिनटपछि फेरि त्यो पलायन एस्केपिजम पलायन बाँड्ने त्यसलाई फ्री गर्ने त्यसै कारण भगवान बुद्धले दुःख छ महसुस गर्यो हामी मनुष्यहरूलाई लजिकली युक्ति युक्तिबाट विचार गर्यो भने रिजनेबल थिङ्क गर्यो भने ऱ्यासनल थिङ्क गर्यो भने दुःख छ त सबैले मान्छ तर भित्र बढेको छैन होइन दुःख छ तर सकेसम्म बिर्सि सकेसम्म त्यसबाट पलायन हुने त्यो छैन भनेर चाहिँ तपाईँ हिँड्ने त्यसरी कोसिस गरिरहेको हुन्छ हर लाइफभरि नै त्यसरी बुझ्छ जिन्दगीले जसले नमरेछ यसबाट फ्री हुने हो भने पहिला दुःख छ पूर्ण रूपमा सामना गर्नुपर्छ जङ्गलमा बाघ छ मान्छे खाने बाघ छ भने त्यो बाघबाट भाइ भाइले त्यो बाघलाई टेक केयर गर्न सकिन् पहिला त्यो बाघलाई सामना गर्नु पर्यो अलिक त्यसलाई बोलिहाल्नु पर्यो त्यस्तै किसिमको भगवान् बुद्धले पनि दुःख सत्य पहिला नम्बर वान गर्नु त्यो दुःख छ र अब दुःख के हो कस्तो हो के यो परिभाषित सबै हामी डिटेलमा जान सकेन आज र त्यसपछि यो दुःखको जरा छ यसको जरा छ रुट छ दुःख समुदाय र त्यत्रो यो जरा निकाल्न सकिन्छ यो चाहिँ पोजिटिभ रिस्क हो त जस्तै डक्टरले पनि तपाईँलाई क्यान्सर छ भन्नु पर्यो पहिला क्यान्सर भयो छैन भनेर बाङ्गो टिङ्गो कुरा गरेर भएन तपाईँलाई क्यान्सर भएको छ थर्ड सेकेन्ड स्टेज फर्स्ट स्टेज भन्नु पऱ्यो डक्टरले त्यसपछि अब किमो सिमो जे गर्नुपर्छ यो भन्नु पऱ्यो र थर्डमा आएर चाहिँ फोर्थमा आएर चाहिँ मार्ग पाथ त्यो दुःखबाट कसरी फ्री र यो यसरी चाहिँ कसैले पनि बचाएको छ भगवान् बुद्धले भए दुःख के हो र दुःख कसरी महसुस गर्नुपर्छ पहिला दुःख फुल्ली महसुस गर्नुपर्छ दुःखबाट फ्री हुने त्यसपछि त्यसलाई उख्याल्नु के गर्नुपर्छ त्यो छोटोमा उहाँको मार्गै थिए बा यसरी उहाँले सिकाउँदै गएपछि भारतवर्षमा फैलिँदै गयो र फैलिँदै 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 गएर 11 औँ शताब्दीसम्म 75% भारतवर्ष बौद्ध थियो 75% एसिया बौद्ध थियो यो इतिहास भारतवर्षका बासिन्दाहरूले बिर्सिसक्यो यदि 75% भारतवर्ष बौद्ध थियो भने यहाँ 52 क्षेत्री भनेर वैदिक कालदेखि हामी 52 क्षेत्री भन्ने दुर्लभै छ तिनीहरू बौद्धका सन्तान त्यसै कारण नेपालमा अहिले पनि कति ब्राह्मणहरूको कुलदेवता बदलदेवी छ बदलदेवी भनेको बदलियाको देवी हो कसरी ब्राह्मणहरू जो वैदिक कालदेखि ब्राह्मण थिए बदलियोगी कुलदेवता भए यो यी कुराहरू धेरै लोप हुँदै गयो किन कसरी लोप भए
देखि लिएर इरान देखि लिएर सेन्ट्रल एसिया देखि लिएर गएर चाइनामा गयो चाइना पनि अधिकांश पुरै बुद्धिस्ट अहिले सबै बुद्धिस्टै छ चाइना र जापान कोरिया भियतनाम र त्यस्तै किसिमको तल श्रीलङ्का श्रीलङ्काबाट थाइल्यान्ड बर्मा लाओस क्याम्बोडिया यी देशहरूमा गएको थियो र अब प्रश्न आउँछ कि कसरी त 75% बौद्ध भइसकेको भारतवर्षमा बौद्ध म पनि बाँकी छैन त यो चाहिँ यो इतिहास चाहिँ इस्लामिक धर्मलाई हो एघारौँ शताब्दी आठौँ नौ शताब्दीदेखि सुरु भएको इस्लामिक धर्मला एघारौँ बाह्रौँ शताब्दीमा कुनै भारतवर्षभित्र पसेन कुनै बौद्ध धर्मलाई नष्टेको र यस्तो इतिहास नालन्दाको बिहार बिहारको प्रेसिडेन्ट बिहारको हमलाकार बख्तियार खेलजी भन्छ उहाँको डायरी पाउँछ र उहाँले नालन्दालाई अट्याक गरेर नालन्दालाई डिस्ट्रोय गर्नुभएको भन्नु गर्नुभएको उहाँले सबै भिक्षुहरूलाई मारे एक आधायक मेन उहाँको नालन्दाको अब आजको भाषामा डी त्यो भाषामा त्यो टाइममा उपाध्याय भन्थ्यो डी सके श्री भद्र जुन काश्मीरी ब्राह्मण थिए उहाँ टाढेबाट हेर्नुभयो र रुनुभयो र उहाँले भन्नुभयो कि अब बौद्ध धर्म भारतवर्षबाट गयो र त्यसपछि नेपाल आएर नेपालको एक वर्ष बसेर टिबेट जानुभयो टिबेट जानुभयो र टिबेट पनि बित्नुभयो उहाँले हो जसले कर्मपा भन्ने तपाईँ कति नाम सुन्नुभयो होला पहिलो कर्मपालाई कर्मपा भन्ने नाम टाइटल दिएको उहाँले सकेश्री भद्र नालन्दाको नालन्दाको उपाध्याय आजको भाषामा डी भन्ने पनि हुन्छ दिनुभएको हो र त्यस्तै शाक्य शाक्य परम्पराको ठुलो गुरु शाक्य पण्डित पण्डित पनि उहाँले दिनुभएको हो त बख्तियार खिलजीको डायरीमा पाइन्छ कि सबैले मारे त्यसपछि लाइब्रेरी कति अथा डिस्ट्रक्सन भयो होला भारतवर्षको त्यो टाइममा विशेष गरेर बौद्ध धर्म हिन्दू धर्म पनि केही भएको थियो केही क्षति भएको थियो तर धेरै कम बौद्ध धर्मको तुलनामा होइन यो किन म बताउँछु पहिला बख्तियार खिलजीले के लेखेको उहाँले सबै किताबहरू लाइब्रेरीको सबै बाहिर निकाले बाहिर निकालेर जलाए जलाउँदाखेरि किताबको रास जल्दाखेरि रातो सबै रातो भएर आउँछ त्यो रातो सिद्धिनु छ महिना लाग्यो र धुवा सिद्धिनु नौ महिना लाग्यो त्यो बख्तियार खिलजीको आफ्नै डायरीमा लेखेको र यो त नालन्दा मात्रै हो त्यस्तै विक्रमसी ओदनपुरी सोमपुरी उत्तर उत्तर भारत दक्षिण भारत पनि कति देशहरू थिए त्यो नामै पनि हराइसक्यो होइन यी सबै मुसलमानहरूले यसरी हाम्रा डिस्ट्रोय गर्यो किन किन विशेष बौद्ध बिहारहरूलाई यसरी एट्याक गरेर भन्दाखेरि उनीहरूको गल्ती भयो कि बिहारहरू मिलिट्री क्याम्प हुन थाले त्यो हत्या खेलिरहेको छ र त्यो एउटै ड्रेस लगाएको भिक्षुहरूलाई आर्मी र जानी जानिकन ती एट्याक गरेर तिनीहरू सबैले मार्ने त्यहाँ सबै किताबहरू चाहिँ यो मिलिट्री टेक्स्ट बुकहरू भन्न र सबै जला तर यसरी पुरा भारतवर्षको ठाउँ ठाउँमा गएर यसरी सबै सिद्धाए त्यो सिद्धिएपछि अब सिकाउने गहिरो गहिरो सिकाउने गुरुहरूले बाँच्नु भएन केही गुरु स्केप गरे उनीहरू नेपाल आए कति नेपालमै बसेर जिते कहिले नेपालबाट टिबेट गए र टिबेटमा बिते इन्डियामा त इन्डियामा त कोही पनि बाँच्नु र त्यस्तो नालन्द जस्तो विक्रमसी ओदन्तपुरी सोमपुरी कति थिए पनि थिए अब गिन्ती थिए कि भारतवर्ष र अब सिकाउने मान्छे नभएपछि बुद्ध धर्ममा श्रद्धाको आधारमा चाहिँ चल्ने धर्म श्रद्धा र विश्वास इम्पोर्टेन्ट हो बुद्ध धर्मलाई पनि तर त्यसको आधारमा चल्ने धर्म थियो यहाँ हरेक व्यक्तिले आफैले बुझ्नुपर्छ युक्ति तर्क लगाएर अनुभव अभ्यास गरेर अभ्यासमा हो कि होइन पारखेर बुझ्नुपर्छ त्यो सिकाउ
पनि व्यक्तिहरु कोही पनि बाँकी नगरेपछि कोरा छ 200-300 वर्ष भयो पुरा कोरा छ 13-14 शताब्दी सम्म थियो बुझ्नु 14-15 शताब्दी सम्म सबै सिद्ध भयो र पीठहरु जुन बौद्ध पीठहरु थियो सबै हिन्दूहरुले आशा हातमा लियो जस्तै सतीको 24 पीठ भनेको अरिजिनली वज्रयोगीको 24 पीठ त्यो सतीको 24 पीठ मध्ये कति मन्दिरहरु ठाउँ ठाउँमा इन्डियाको अरिजिनल बौद्ध मन्दिर हो अहिले हिन्दू मन्दिर भएर चलिरहेको छ आइकोनोग्राफी हेऱ्यो भने नजानेको मान्छे थाहा हुँदैन जानेको मान्छे त बुद्धिस्ट हुन्छ ठाउँ ठाउँमा इन्डिया हरेक ठाउँ ठाउँमा जगन्नाथ अरिजिनल बुद्धिस्ट मन्दिर हो यस्तै किसिमको धेरै ठाउँमा यस्तो किसिमको भयो हिन्दूहरूलाई पनि मार्यो नमारेको होइन यो मोहम्मद घोरीले गुजरात एरियामा मान्छेहरू बोलाएर त मुसलमान बन्छस् कि मर्छस् भनेपछि मुसलमान बन्छ भनेर बोल्यो म बन्दिनँ भनेपछि काट्यो उसको जनै निकालेर बैलगाडा पठायो र त्यस्तो 70 बैलगाडा पुरा टाउने जनै समुद्रमा पठायो भनेपछि कतिजना मारेको तर समस्या के भने त्यस्तो सेन्टर नालन्दा जस्तो डिग्रोमेसनको सेन्टर हिन्दूहरूको नभएको हुनाले हरेक गाउँ गाउँ गएर हरेक ब्राह्मणलाई मार्दै हिँड्ने सम्भावनै भयो चान्सै भयो त्यसै कारण बच्यो तर बच्यो तर जुन किसिमको तहको हिन्दुइजम थियो भारतवर्षमा त्यो टाइममा जुन बौद्ध धर्मसँग डिबेट गर्ने उ गर्ने त्यस्तो त भयो होइन हरे राम हरे कृष्ण यस्तै टाइपको हिन्दू धर्म भनेको हरे राम हरे कृष्ण यस्तै टाइपको भनेको र जुन अहिलेसम्म पनि चलिरहेको छ एक आध ठाउँमा वेदान्त यस्तै यस्तो चल्छ तर यसरी बौद्ध धर्म बिस्तारै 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 भारतवर्ष भेटियो त्यसपछि हिन्दू पण्डित ब्राह्मणहरूले रचे शिव पुराण स्कन्द पुराण जाति बुद्धलाई विष्णुको अवतार बनाइदियो र अवतार मात्रै होइन उहाँले चाहिँ असुरहरूलाई छल्नलाई गलत भएको सिकाउनु आएर बनाइदियो होइन अब बुद्धको आफ्नै वचन चाइनामा टिबेटमा थाइल्यान्डमा श्रीलङ्कामा बर्मामा अहिले पनि छ उहाँले सिकाएको एक्चुअल वर्ड छ होइन र पाली भाषामा जुन संस्कृत अति नजिक छ अहिले पनि छ संस्कृतमा पनि कति पाइन्छ सूत्रमा होइन विशेष गरेर नेवारा भाषा अझ पनि पाइन्छ र उहाँलाई द्रोण ब्राह्मणले द्रोण भन्ने ब्राह्मणले सोधेको थियो तपाईँ देव हो भन्दाखेरि होइन म देव होइन तपाईँ यक्ष हो भन्दाखेरि म यक्ष होइन तपाईँ गन्धर्व हो म गन्धर्व होइन त द्रोणले सोध्यो त्यसरी तपाईँलाई हामीले के मान्ने कसरी सम्बोधन गर्ने द बुद्धे माम धारय मलाई बुद्ध भएर जानु मलाई बुद्ध भएर जानु त्यो शब्द हराएर गएको हुनाले भारतवर्षमा पछि सबै इन्डियनहरूले नेपालीहरूले बुद्धलाई विष्णुको अवतार बनाए 15-16 शताब्दीमा रचेको स्कन्द पुराण शिव पुराण यिनीहरूमा भनेको सबै होइन पछि रामायण समेत पनि चोर पनि भयो राम रूप थपेको हो के हो थाहा छैन वाल्मीकि आफैले के हो कि पछि थपेको हो तर चोर बुद्ध चोर होइन तथागत भनेर भन्ने राम्रो रूपहरू पाइन्छ होइन यसरी बिर्साउँदै गयो बुद्धलाई बिर्स किन भन्दाखेरि बुद्धिजमले फेलियर लगेको थियो हजार वर्षमा फेरि थाहा आओस् भनेर अब कुटनीति गर्नु थाल्यो सकेसम्म हिन्दू जो बनिसकेका छन् उनीहरूलाई बुद्ध भनेको जाल गर्न आएको हो विष्णुको अवतार हो तर जाल गर्न आएको हो उसले सिकाएको शिक्षा राम्रो होइन उसको शिक्षामा नलाग्नु आदि यस्तो यस्तो रचै भयो तर यसरी भारतवर्षमा बुद्ध भनेको के र बौद्ध धर्म के पुरै भएर नेपालीमा म भर्किन ल्याएँ मलाई थाहा छ बुद्ध धर्म भने के भन्दाखेरि न्यायको धर्म भोटेको धर्म भोटेको धर्म होइन जबकि संसारभरि फैलाउने छ
चीन जापान यतापट्टि सेन्ट्रल एसिया अफगानिस्तानमा फैलाउने श्रीलङ्का लगाउने अधिकांश ब्राह्मणहरू थिए बुद्ध भोज ब्राह्मण थिए जसले श्रीलङ्का गएको थियो होइन राजा अशोकको छोरा जसले पहिलो बुद्ध धर्म श्रीलङ्काको उद्धारको हो क्षेत्रीय थियो त्यस्तै साकेश्री भद्र अन्तिम नालन्दाको उपाध्याय साकेश्री भद्र काश्मीरी ब्राह्मण थिए त्यस्तै किसिमको कयौँ गुरुहरू जो टिबेट गए अधिकांश ब्राह्मण क्षेत्रीहरूले थिए नेवारहरू पनि थिए नेवारका पहिलेका पूर्वजहरू त्यो टाइममा नेवार भन्ने शब्द भएको थिएन तर उनीहरूकै सन्तान पछि गएको नेवार बन्यो होइन उनीहरूका पूर्वजहरू थिए त अब पछि बिस्तारै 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 गएपछि ब्राह्मण क्षेत्रीहरूले बुद्ध बिर्से बुद्ध भनेको के चिजले बिर्से बुद्ध धर्मको इतिहासै बिर्से तर त्यो चाहिँ हाम्रो धर्म होइन पराय धर्म होइन बुद्ध कहाँ जन्मेको भोटमा जन्मेको बुद्ध त लुम्बिनीमा जन्मेको हो कसरी भोटे भोटमा जन्मेर त होइन त्यो त भोटमा त लग्यो होइन जस्तै चिनमा लग्यो त्यस्तै भोटमा पनि लग्यो होइन ठुल्ठुला गुरुहरूले लग्यो ती लग्ने पण्डितहरू अधिकांश ब्राह्मणहरू थिए अधिकांश क्षेत्रीहरू थिए र अन्य जातका पनि थिए बुद्धहरूको जात मान्दैन तर के भने अहिले यहाँको जातपात भन्नु भने ती शब्दहरू युज गरेको हो बुद्धहरूको जात पनि हुँदैन होइन र यो जात ऊ जातले गर्नु भन्ने हुँदैन तर के भने यहाँ मैले यो जोड दिएको कारण के भने नेपालमा बाहुन क्षेत्रीहरूले भोटेर नेवारको धर्म भन्ने भएको हुनाले बाहुन क्षेत्रीले नै भोटमा पुऱ्याएको हो र अहिले पनि भोटको शास्त्रहरू सूत्रहरू हेऱ्यो भने माथि तिब्बती भाषामा ग्यागा केदु होइन ग्यागा केदु भनेको भारतको भाषामा ग्यागा भनेको भारत होइन भारतको भाषामा सुवर्ण प्रवाह सूत्र भो केदु भोटको भाषामा यसको नाम यो हो यो हरेक केदुको अझ पनि पाइन्छ भगवान बुद्धले नै केही ब्राह्मणहरूले सोद्धाखेरि हामी तपाईँको टिचिङहरू छन्द नराम्रो छन्द भनेको वैदिक संस्कृति संस्कृति होइन कि वैदिक संस्कृतिमा राखौँ भनेर भन्दाखेरि उहाँले होइन छन्द मात्र होइन जुन जुन प्रान्तको जुन जुन देशमा जान्छ त्यही देशको भाषामा मेरो चित्र सिकाउनुपर्छ भन्नुभएको हुनाले यो परम्परा चल्यो र सेन्ट्रल एसियामा पनि सेन्ट्रल एसियाकै भाषामा लेखियो सबै उहाँको टिचिङहरू त्यस्तै चिनमा पनि चिनमै अनुवाद गरेर टिबेटमा होइन टिबेटमा उदाहरण छ कि हरेक संस्कृत शब्दको भोटे शब्द टिबेटन शब्द क्रिएट गरे होइन जस्तै उदाहरणलाई धर्म गाय भनेर छु कु छु भनेको धर्म कु भनेको गाय होइन सम्भोग गाय लोङ कु त्यस्तै किसिमको निर्माण गाय टुन कु टुन कु भनेको जुन त हामी नजानेको नेपालीहरूले अवतारी लामा भन्छ होइन अवतार होइन उहाँ उहाँ टुन निर्माण कार्य टुनको होइन टुनको र तिब्बती भाषामा उहाँ टुनको भनेर नै सम्बोधन गरिन्छ तर अधिकांश बाहुन क्षेत्रीहरूले अवतारी लामा भन्छ किनभने त्यो कन्सेप्टै छैन अवतार हो कृष्णको अवतार के को अवतार त्यस्तै अवतार होइन भन्ने बनाएर त यस्तो किसिमको मिसअन्डरस्ट्यान्डिङ होइन धेरै शताब्दी बन्दै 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 गएर त्यही बाहुबाले बुद्धिस्ट बाहुबालेको छोरा दाजुहरू होइन हामी बुद्धिस्ट होइनौँ बुद्ध बुद्ध बुद्धहरूमा पराय धर्म भन्नु थाले किन यो इतिहास शैली थियो यो त बिर्स्यो 75% भारतवर्ष एन्थ्रोपोलोजिस अनुसार र इतिहासका अनुसार बौद्ध थियो 11 शताब्दी 5-6 शताब्दीदेखि बुद्धको टिचिङदेखि 11 शताब्दीसम्म त्यसरी फैलिसक्यो त्यति मात्रै भारतवर्ष मात्रै होइन एसिया 75% एसिया बौद्ध छ र जब मुसलमानले त्यसरी हमला गर्यो भाग्यवश यी टिचिङहरू यी सूत्रहरू शास्त्रहरू सबै देश विदेश टिबेट चाइना जापान कोरिया श्रीलङ्का बर्मा
पुगी सकेको छ, तर ती आज आफ्नो भाषामा ट्रान्सलेट गरिसकेको छ. जुन नालन्दाको एक्जाम्पल दिएँ मैले, नालन्दा सायद विश्वको सबभन्दा पुरानो युनिभर्सिटी होला, किनभने त्यहाँ वेक्सा भन्ने छैन सबै चाइनिज गुरु चिनदेखि हिँडेर आएर त्यहाँ अध्ययन गर्नुभयो. अध्ययन गर्दाखेरि उहाँले आफ्नो डायट हेर्ने गर्दछ, र पछि इन्डिया पनि घुम्नु हो, इन्डिया पनि घुम्नु हो, र इन्डियामा त्यो टाइममा कहाँ कहाँ सिके दिए पनि देख्नु भएको छ. त्यो डायरेक्ट उहाँको ट्राभल लग अहिले पनि छ, इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेको छ. र उहाँले भन्नुभएको छ कि त्यो 600 AD नालन्दामा 10,000 विद्यार्थी, 10,000 त्यो टाइमको 10,000 अहिलेको 10,000 होइन. मलाई याद छ मैले सिनियर केमिस्ट गर्दाखेरि नेपालमा एसएलसी दिने 10,000 थियो, सम्पूर्ण नेपालभरि एसएलसी दिने 10,000 थियो होइन. 600 AD 10,000 धेरै नम्बर. त्यति मात्रै होइन, इन्डोनेसियाबाट, ग्रिसबाट, एलेक्जान्डर इजिप्ट अब इजिप्टबाट, इरानबाट, देश विदेशबाट मान्छेहरू पढ्न आएको पाउँथ्यो. त्यस्तो किसिमको थियो नालन्दा. त्योभन्दा अगाडि 200 वर्ष अगाडि फायन र एक अझ अर्को 100 वर्ष अगाडि इचिङ पनि पढ्नु आएको थियो त्यही नालन्दा. र त्यो भनेको 3rd century AD त रेकर्डै पाइन्छ नालन्दा थियो, र मान्छेहरू देश विदेशदेखि पढ्न आउँथ्यो, अझै बुद्ध धर्म अध्ययन गर्न आउँथ्यो, र त्यहाँ वैदिक प्रणाली पनि सिकाइन्थ्यो, टिचिङ गरिन्थ्यो. र यस्तो किसिमको व्यवस्था भइसकेको थियो. र भारतवर्षको गोल्डन एज भनेको बौद्ध धर्मको एज हो. अहिले इतिहासमा गोल्डन एज भन्छ जहाँ म्याक्सिमम म्याथमेटिक्सदेखि लिएर अनेक विकास भयो होइन. 4th, 5th, 6th, 7th, 8th, 9th, 10th, 11th centuryलाई भन्छ गोल्डन एज भन्छ. र 4th centuryमा फायन भन्ने चाइनिज गुरु जुन आउनुभएको थियो, उहाँको एउटा कथा भन्छ जुन भारतवर्षको टाइम कस्तो थियो र बौद्ध धर्मको प्रभावले होइन. र हिँड्दै हिँड्दै गएपछि बेलुकातिर एउटा सहरमा आइपुग्यो, तर सहर रिन्चो थियो, तर त्यो घोष टाउन त होइन, किनभने मान्छेहरू सफा सबै सफा चित्त परेको थियो. त्यहाँदेखि मान्छेहरू बसिरहेकै छ सबै भनेर हिँड्दै जानु, हिँड्दै हिँड्दै गएपछि बेलुकातिर टाउनको एन्डतिर थियो, एन्डमा पुगेर सबै खेतमा सबै त्यो सहरको बासिन्दाहरू खेतमा काम गरेर बसिरहेको थियो. र उनीहरूले विदेशी आएको देखेको हुनाले यी भारतमा पहिलेदेखि नै अतिथि देवो भव भन्ने छ, सो इन्भाइट गरेर सबैले बोलाए. र भित्र आयो, भित्र आउँदाखेरि बाटोमा उसले एउटा इन्डियनलाई सोध्यो, तपाईँहरू सबै बाहिर हुनुहुन्छ, यहाँ चार्जर लाग्यो, झ्याल छ, सबै खोला छ होइन, चोट लाग्दैन भनेर सोध्यो. सोध्दाखेरि इन्डियनले सोधेकोलाई सोध्ने के हो सोध्ने भने त्यस्तो थियो इन्डिया भारतवर्ष त्यो बौद्ध धर्मको प्रभाव थियो होइन. त्यो निश्चित हुँदा त्यो बौद्ध धर्मको प्रभाव थियो होइन. आज त्यही भारत कस्तो कस्तो भइसक्यो अब मैले भन्नु पर्दैन तपाईँहरूलाई. त त्यसरी 17 शताब्दीपछि भारतवर्षमा बौद्ध बुद्ध भनेको के चिज हो, र बौद्ध धर्मको इतिहास मेटेरियल होइन. र यस्तो अवस्थासम्म पुग्यो कि भारतीयहरूले बुद्ध देव भन्छ, देवता, तर उहाँले आफ्नै शब्दमा म देवता होइन भनेर स्पष्ट गरिसक्यो. एउटा बुद्ध भनेको अर्कै क्याटेगोरी हो, अर्कै वर्ग हो होइन, जो चाहिँ अध्यात्मको चरम सीमामा पराकाष्ठमा पुगेको व्यक्ति चाहिँ बुद्ध हुन्छ होइन. जुन चाहिँ देवी देवता पनि पुगेछ, कुनै पनि देवी देवता पनि पुगेको हुन्छ. र मैले अघि भने त्यो सिलसिलामा अध्यात्मको सिलसिलामा वा कतिचोटि विष्णु भयो, कतिचोटि शिव भयो, कतिचोटि ब्रह्मा भयो, कतिचोटि इन्द्र भएर जन्मे होइन भन्ने उहाँले आफ्नै जातक कथा भन्ने रेकर्ड पाइन्छ. भगवान् बुद्धले आफैले नै बताए कथा आफ्नो पहिलेको अभ्यास गर्ने सिलसिलामा कहाँ के भयो कस्तो भयो भन्ने जातक कथा हुन्छ. र त्यसरी उहाँले नै बताए.
उहाँको रेकर्डमा उहाँ आफैले नै म देवता होइन, किनभने देवता भनेको बुद्धको अगाडि धेरै तल्लो तह होइन। अब अहिले राजा चाहिँ नेपालमा त पहिलेको उपमा प्रयोग चाहिँ राजालाई मन्त्री भनेको छ होइन, देव भन्ने एउटा राजालाई मन्त्री भनेको छ त यो इतिहास हो र यो पनि पुरै होला। यो हराएको नाले बुद्ध धर्मको बारेमा विशेष गरेर बाहुन क्षेत्रीहरूमा फेल प्रशस्त फेल पर प्रशस्त गलत अवधारणा, जस्तै ठकुरीहरू काठमाडौँकै इतिहासमा मल्ल राजाभन्दा अगाडि ठकुरी राजा थियो, 300-400 वर्ष राज्य गरेको, उनीहरू बौद्ध थिए, प्योर बुद्धिस्ट राजा। जुम्लामा हुन्जामा गयो भने कतिपय पुरानो राजाहरूले बिहारहरू खडा गरेको र आफूलाई बुद्ध प्रिय भनेर लेखेको इन्स्क्रिप्सनहरू पाइन्छ। बुद्ध प्रिय भनेको अशोकले लेखेको आफूलाई बुद्ध प्रिय र 6, 7, 8, 9, 10 शताब्दीमा जुम्ला हुन्जा ठकुरीहरू सबै बुद्धिस्ट थिए। बिस्तारै सिकाउने पनि गए, सिकाउने मान्छे पनि भएन, अभ्यास गर्नु भएन, त्यसपछि बिस्तारै हिन्दू धर्मबाट मिसिँदै गयो र पुरानो इतिहास बिर्सिँदै गयो।